मान्छे त यतिको निदा थियो पुलिसले यसरी टाउको आफ्नै साथीको हत्या गरेर आफू त्यहाँबाट भागेर प्रहरीकोमा आएर प्रहरीलाई त्यहाँ मानिसको हत्या भएको छ भनेर उसले गरे उसले हानेर ऊ गयो अनि घन्द्रुकेले तिनजनाले मारिदियो भने उसो गरेर रहेछ चौकी यहीँ छ फेरि चौकी उन्न गएछ बल्ल तलबाट आएर ऊ हामीले थाहा भएन नत्र त हामीले पनि थाहा थिएन तल गएर घन्द्रुकेले मारिदियो भनेको अहिलेसम्म घान्द्रुके यति टुरिस्ट आउँछ कोही हिसाब छैन त्यही त र घान्द्रुकेले यस्तो कोही टुरिस्टहरूलाई मार्ने यस्तो अहिलेसम्म रिकर्ड छैन तर यो टुरिस्ट साहब जोगी जोगी भनौँ न हामी त आगोरी हामी त मान्छेको मासु खाने हो नि त्यहाँ चाहिँ सोल्टिरमा त डर हामीले एकछिन हिँड्दैन घटना कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 घान्द्रुक स्थित चिहान घाटको हो दर्शकवृन्द चिहान घाटमा रहेको ट्रस्टभित्र एकजना मानिस मृत अवस्थामा फेला परिसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएर गएको टोलीले लासको चेक जाँच मुचुल्का गर्दा टाउकोमा खप्परमा जतासुकै हिर्काएको अवस्थामा र हिर्काएर मारेको अवस्थामा एकजना मानिसको शव फेला पार्यो आफूलाई अगोरी बाबा भन्ने दुईजना मानिस जो मुक्तिनाथबाट फर्किएर आएर चिहान घाटको ट्रस्टमा बसेका थिए उनीहरू बिचको झैझगाडाको कारणले गर्दाखेरि एकजना मानिसको निर्मम तरिकाले हत्या भएको छ यसैको पेरी फेरीमा रहेर आज हामी तपाईँलाई यो कार्यक्रम लिएर उपस्थित भएका छौँ दर्शकवृन्द त्यहाँका स्थानीय मानिसहरू यो विषयमा के भन्छन् त आजको कार्यक्रममा हामीले यसै विषयमा केन्द्रित रहेर तपाईँहरू बिचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ दर्शकवृन्द दर्शकवृन्द त्यहाँको घटनास्थल कस्तो छ घटनास्थलमा के भएको थियो र त्यहाँ वरिपरि काम गर्ने मानिसहरू उनीहरूसित गएर बसेर बोलिरहँदा के भनेका थिए दर्शकवृन्द त्यहाँका स्थानीयहरूलाई उनीहरूले हामी मान्छेको मासु खाने मान्छे हौँ हामी अगोरी हौँ भनिरहँदाखेरि त्यहाँ उनी जसले आफ्नो गुरु भनेर भनेका थिए उनै गुरुको हत्या उनकै शिष्यले गरेका छन् दर्शकवृन्द आफ्नै साथीको हत्या गरेर आफू त्यहाँबाट भागेर प्रहरीकोमा आएर प्रहरीलाई त्यहाँ मानिसको हत्या भएको छ भनेर भन्नसम्म भ्याएका उनीसँगै गएका एकजना मानिसलाई प्रहरीले 24 घन्टा नबित्दै पक्राउ गरेको छ आज हामी यसैको पेरी फेरीमा रहेर यो कार्यक्रम लिएर तपाईँहरू बिचमा उपस्थित भएका छौँ अबको कार्यक्रम त्यहाँका स्थानीयहरू के भन्छन् र त्यहाँ काम गर्दै गरेका जो अघिल्लो दिन पनि उनीहरूसँगै गएर बसेर कुराकानी गरेका थिए ती मानिसहरू के भन्छन् अबको क्रममा तपाईँहरू बिचमा घान्द्रुकको चिहान घाटबाट 16-17 अनि यहीँ काम गरेर यहाँ मान्छे मरेको नदेख्ने भन्दाखेरि यो रहेछ भनेर हामी गयो नि हेर्न अनि यस्तो गरेर त मन्ड यस्तो गरेर राखिदियो रहेछ अनि त्यहाँबाट मान्छे त यतिको निदा थियो पुलिसले यसरी टाउको मान्छे मरेको त्यस्तो कुरो गरेँ पहिला पछि यहाँ आएपछि आफूले मैले हानेर मारेको भनेर आफूले टाउकोमा चोट थियो टाउकोमा देब्रे साइडतिर हो यस्तोमा थियो पुलिसलाई नै उसरी लिएर आएको तल गएर तल गएर उहाँ त्यसले उस गरेछ के अरे भनेछ अनि उहाँको पुलिसले यहाँ फोन गर्दाखेरि आर्य घाटमा त्यहाँ मान्छे मरेको छ अरे भन्दाखेरि पुलिस आएर यहाँ हेरेछन् हेरे अनि उनीहरूले हेरिसकेपछि बल्ल हामीलाई चाहिँ यहीँ मान्छे मर्ने यहीँ काम गरेर नदेख्ने भनेर भनेको पुलिसले अनि गएर हेर्दाखेरि त साँच्चै मान्छे मर्यो होला त्यो दिन यहाँ तपाईँले देख्नु भएको के थियो भनिदिनु त यहाँ दुईवटा जोगी आएका छन् भनेर के अरे जिज्ञासा 3:30 बजीतिर गइयो म र मेरो सोल्टी राजा त्यहाँ चाहिँ गएर भेट हामी बस्न पाइन्छ भनेर यहाँ तलबाट त्यो बान्नदेखि तलबाट सोध्यौँ क्या फेरि डर पनि लाग्यो नि त अनि आउनुहोस् आउनुहोस् बस्नु भने उनीहरूको अगाडि गएर बसियो त्यहाँ चाहिँ के हो तपाईँहरू यस्तोमा डर लाग्दैन भनेको डराउने त त्यो मर्ने मान्छे हो नि हामी त किन डराउने भनेर भन्यो होइन तिनीहरूलाई अनि रक्सी खाँदै थियो 2 ग्लासमा रक्सी थियो मिनरल वाटरको बोतल हाफमा रक्सीको हात थियो क्या त्यो थियो कुखुराको मासु भुटाएको थिएँ प्लेटमा थियो त्यही दिन मर्ने त रातिको देखेर मर्यो थाहा भएन नि तर हामीले भेट्दाखेरिको घटना हो कि उतातिर खाना बनाउँदै थियो होइन हामी आधा घन्टा जस्तो यताउता गफ गऱ्यो
हामी काममा आयो त्यहाँपछि 4:30 हामी पनि गयो होइन अनि फेरि त्यो दिन हाम्रो कोडगाउँको झारा थियो हाम्रो दाजुभाइको यहाँ झारा थियो कि त्यहाँपछि हामी 9:30 स्टार्ट गरेर 10:30 मान्छे आइराख्ने भइरहेको थियो 10:30 दिउँसो नि अर्को दिन हाम्रो यहाँ झारा थियो कि सबैको त्यतिखेर म पुलिसहरू आएर त्यहाँ 3-4 पुलिस आयो के हो भन्दाखेरि त तिमीले यहाँ मान्छे मरेको थाहा पाएन भनेर सोधेँ है उनीलाई पनि कसरा छ भने त्यो मान्छेले मारेर उहाँ बिठाटेमा गएर आफूलाई रिपोर्ट गराएर छ अहिले भए मारेको रहेछ त्यतिखेर अब त्यसले के भन्यो भन्दाखेरि त्यो गाँजा माग्न आएको थियो अनि तिनीहरूले मारिदियो म त भागेको भने त्यस्तै कुरा गऱ्यो कि त्यसले तर खास त्यो होइन अहिले भएन होइन बिठा यहाँ नै पुलिस चौकी छ भने त्यसलाई थाहा नभएको या के होइन तर उहाँ बिठाटी चौकीमा गएर रिपोर्ट गरेर चाहिँ अनि बिठाटीको चौकीले यहाँ रिपोर्ट गरेपछि बल्ल पुलिसहरू यहाँ आएको तर हामी यहाँ काम गरिरहेको छौँ मान्छे मरेछ भने थाहा छैन मेरो हाम्रो ठुलो ग्रुप छ कति 17-18 ग्रुप यहाँ काम गरिरहेको छ तर अब यो कोल्टे पऱ्यो नि त त्यहाँ यस्तो छ नि त होइन देखिएन हाम्रो उता जाने चासो पनि भएन हामी चाहिँ कामको लागि आएको पुलिसहरू आएपछि बल्ल थाहा पाएँ त्यहाँ चाहिँ मैले नि पुलिसहरूलाई रिपोर्ट गराएँ यो मान्छेसँग त म आधा घन्टा गफ गरेको त्यो मरे चाहिँ बुढो थियो 57 भन्थ्यो हामी चोकी हो के अरे आगोरी भन्छ नि हामी आगोरी हो मसँग घाटमा कुर्ने मान्छेहरू हो भन्थ्यो कि ठाउँ ठाउँमा मुक्तिनाथबाट आएको रहेछ नि मुक्ति माथितिरबाट आएको थियो कि मुक्तिनाथबाट आएको अनि यहाँ बसेको नि एक हप्ता बस्ने प्लानिङ थियो अब राति के विषयमै झगडा भयो तर त्यो उसले भन्दाखेरि के विषयमै झगडा भयो गाँजा दिएन भन्ने विषयमा झगडा भएर अनि अब बुढो थियो कि अरे पिट दियो होला अब त्यो त फेरि 40 याङ हो नि त त्यो त हट्टाकट्टा थियो कि त्यो मान्छे त पिट दियो होला त्यो त त्यो बुढो त दाँत पनि थिएन भन्थ्यो अलि बोली पनि फर्काइदिँदैन क्या त्यो अगाडिको दाँत थिएन रे क्या त्यही विषयमा अब झगडा भएर मऱ्यो भनौँ न लास्टमा हामीले देख्दाखेरि कस्तो स्थितिमा कस्तो बेसरी आनन्दसँग मिलेर बसेको थियो र तपाईँहरू पछाडि जानुभयो होला नि त्यहाँ त्यो सब त हेर्नुभयो होला नि सब त हेरेँ नि कस्तो थियो यस्तो टाउकोमा काटेको थियो नाकतिर पनि चोटपटकहरू देखेको थियो कि होइन तर पुरै पल्टाएर त हेरिएन कि किन पुलिसहरू आएपछि बाहिरबाट त्यस्तो थियो रगतहरू त ठाउँ ठाउँमा थियो यता त्यो बस्ने सिँढी छ त्यहाँनिर चो रगत थियो भाइमा पनि रगत थियो पिटेरै मारेको हो नि पिटेरै मारेको हो नि त्यो त पहिला तिनीहरू दुईजना तपाईँहरू आधी घन्टा छ त्यहाँ गएर बसेर कुरा गर्दाखेरि दुईजना बसेर खाइरहेको थियो त्यसले खाना नि बनाउने यता आएर गफ पनि गर्ने गरिरहेको थियो बुढो भन्दा त्यही मान्छे बढी बोलेको थियो क्या मर्ने बुढो भन्दा त्यही बढी बोलिरहेको थियो हामी आगोरी हौँ हामी यस्तो हो हामी मसान घाटमा बस्ने हो भन्ने कुरा नि गऱ्यो होइन पछि त्यस्तोमा हामीलाई पनि डर उहाँ गाईघाट भन्दो रहेछ नि कहाँ बिरगाको त उहाँ नै बसेको रहेछ हाम्रो यहाँ पोखरा राम घाटमा नै बसेको रहेछ घाटघाटमै बस्ने हो रे कि यिनीहरू त्यस्तो रहेछ तिमी गएर आधा घन्टा बसेको क्या अघिल्लो दिन हामी यहाँ काम गर्दा गर्दा यस्तो मैले बस्ने भनेर जिज्ञासा लाग्यो नि त भनेर त्यतिखेर तपाईँले सोद्धाखेरि के भन्यो उनीहरूले मान्छेको मासु खान्छु पनि भन्थे भन्यो नि त मलाई भन्यो जान्छु डराएको त झन् हामी त त्यस्तो नि भएको थियो के भन्थ्यो हामी त आगोरी हामी त मान्छेको मासु खाने भने त्यहाँ चाहिँ सोल्टिरमा त डरायो भने त्यहाँ चाहिँ एकछिनमा हिँडिहाल्ने आज मेरो प्लानिङ त के त मैले के भने हेयरकोट नै गरिन्छ अब यस्तोमा बस्ने मान्छे त जान्ने होला भन्ने भयो हेयरकोट नै गरिन्छ हुन त हामी गरिन्छ भोलि शनिबारको दिन हो नि त त्यस्तो भएको त हामीले भेटेको बिहिबार हो के अरे शनिबारको दिन हाम्रो यहाँ झारा थियो शनिबार आउनुहोस् हामी हेयरकोट गरिदिन्छौँ पनि भनेको अनि यिनीहरू एक हप्ता बस्ने प्लानिङ थियो यहाँ अनि हामीले पनि हाम्रो नै आर्यघाट छ तल भनेर भने तल गएर बसौँ त भने होइन तल नजानु तल अलिकति ओपन छ क्या चिसो नि हुन्छ यहाँ अलिकति गोप्य पनि छ क्या यहाँ तातो होला बरु तल हुन्न भने यहाँ अलिक ओभानो पनि छ यहीँ बसेको राम्रो भने होइन बेसरी मिलेर बसेको थियो कि त्यो दुइटा त त्यस्तो हुन्छ भने के थाहा त अचम्मै भयो त कल्पनै थिएन त नि अब पुलिसहरू आएपछि हामीलाई थाहा भयो क्या कसो भ्यान म हेराउने उनीहरू कसो आन्छु क्या नत्र मै बसिनँ तपाईँ हो नि त अनि म त मै बेहोस हुन्थ्यो होला अरे त्यो मरेको देख्दा त्यस्तो आनन्दसँग बेसरी खुसी पनि थिएँ अब ग्लासमा रक्सी थियो अनि उसले खाना बनाउने हामीसँग गफ गर्ने अनि लास्टमा त्यो बुढोले गाँजा मिच्दै थियो अनि त्यहाँ चाहिँ हामी हिँड्यौँ कि हाम्रो पनि टाइम भयो हामी हिँडेको थियौँ क्या त्यति नै हो राजमन परिवार बिरो थालमा चाहिँ भात थियो तेरो डोजीमा चाहिँ भात थियो यहाँ कपडा टन्नै थियो अनि यहाँ चाहिँ चावल अलिकति थियो यहाँ एउटा तेल थियो यो कुर्सानी यहाँ
खानेकुराहरू यहाँ थियो अनि चिया बनाउने किल्ली पनि सानो यस्तोमा रहेछ अब गुन्डामा सबै सोधेर फाल्दै अहिले ती मान्छेहरू गाउँतिर नि जान्थ्यो गाउँतिर भन्नाले कहाँबाट आयो त्यहाँबाट हिजोतिर आइदियो अनि रेसिडेन्ट कहाँ भनेर सोधिदियो अनि आमाले उता उता पर्छ भनेर देखाइदियो घरबाट नब्बे पर्सेन्ट मान्छे त थाहै थिएन अनि त्यो थाहै थिएन हजुरहरूलाई त्यो के भएछ भनेदेखि अनि माथि उसमा आएछ के अरे सटरमा आएछ सटरमा आएपछि मासु लगाएर गइरहेछ हामी त च्यान्डा च्यान च्यान घरमा खाने हो भने रहेछ खाना त अनि खाँदाखेरि उनीहरूले लगाएछ चौकीले फेरि लगाएर सोधेछ अनि यिनीहरू यस्तो यस्तो भनेछ मासु नि लगाऊ भनेर अब मासु नि रहेछ त्यहाँ पकाएर यहाँ खाँदो रहेछ दुइटै झगडा के भयो फेरि त्यसो आपसमा एकजनाले खान्थे कि के हो अनि मरेछ तपाईँहरूसित त्यहाँ त भेट हुँदाखेरि के भन्थ्यो यिनीहरू हामी अगर यो मान्छेको मासु खान्थ्यो त त्यस्तो कुरा नि गर्थ्यो यिनीहरू त मसँग त गरेन उहाँ सटर मन चाहिँ गरेको थियो भन्ने कुरो सुनेको थियो हामी मसान घाटमा जाने हामी त्यहीँ पकाउने त्यहीँ खाने हो अरू ठाउँमा हामी खान्न अनि मासु पनि लिएर आएछ मासु लिएर आएको मान्छे त्यहाँ पनि अनि त्यो साथीहरूले चाहिँ आज दया लगाएर पैसा पनि दिएरहेछ अनि उनीहरूले चौकीमा ल्याएर नि सोधपुछ गर्दाखेरि अहिले अहिले यो रिजे मारेको साथीले साथीलाई नै हानेर मारेर त लगाएर रिपोर्ट गर्दाखेरि बल्ल हामी थाहा पाएको